विक्रम संवत 2017 साल पुष 1 गते राजा महेन्द्रले प्रधानमन्त्री बीपी कोइरालालाई बर्खास्त गरी शासन सत्ता आफ्नो हातमा लिए। राजाले प्रजातन्त्रको हरण गरेको भन्दै चौतर्फी विरोध सुरु भयो। टोडी खेलमा राजा विरुद्ध प्रदर्शन गर्दै कालो झण्डा देखाउने मध्ये एक थिइन् 16 वर्षीय शैलजा आचार्य। प्रजातन्त्र जिन्दाबाद, बीपी जिन्दाबाद र बीपीलाई जेलमुक्त गर जस्ता नारा लगाउँदै गरेकी उनलाई अरू नेताहरूसँगै गिरफ्तार गरियो अनि 3 वर्ष उनी जेल परे। उच्च शिक्षा हासिल गरिरहेकी र नृत्यमा विशेष रुचि राख्ने उनका लागि जीवनको यो महत्त्वपूर्ण मोड थियो। मामा बीपीसँगै बढी समय बिताएकी हुनाले सानै उमेरमा उनले राजनीति बुझ्न पाएकी थिइन्। बीपी लगायतका नेताहरूसँगै भारतमा निर्वासनमा रहेकी शैलजा हतियार खरिद र ओसार पोसारमा समेत संलग्न भइन्। विक्रम सम्बत 2033 सालमा बीपीको राष्ट्रिय मेलमिलापको नीति स्वीकार्दै नेपाल फर्कनेमा उनी पनि एक थिइन्। फर्के लगत्तै उनी पुनः गिरफ्तारीमा। भारतमा प्रवासमा रहँदा उनी डेमोक्रेटिक सोसलिस्ट युथ लिगको अध्यक्ष भइन्। तरुण पत्रिकाको सम्पादन गरिन्। जीवनको धेरै आरोह अवरोहमा बीपीसँगै भएकाले उनको जीवनमा त्यसको प्रभाव देखिने उनका समकालीनहरू बताउँछन्। 3 दशकको पञ्चायती व्यवस्था अन्त्य गर्न भएको 2046 जनआन्दोलनमा उनी अग्रपङ्क्तिमा रहिन्। 2036 सालको जनमत सङ्ग्रह, 2042 सालको सत्याग्रहमा पनि उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरिन्। 2048 सालमा मोरङ 5 प्रतिनिधि सभामा निर्वाचित भएपछि नेपाली कङ्ग्रेसको नेतृत्वको बहुमतको सरकारमा उनी कृषि मन्त्री बनेकी थिइन्। तर मन्त्रालयमा भ्रष्टाचार फैलिएको भन्दै उनले तत्कालै राजीनामा दिएकी थिइन्। क्रमसम्म 2051 सालको मध्यावधि निर्वाचनमा विजयी भएपछि उनी विक्रम सम्बत 2055 संयुक्त सरकारमा उपप्रधान तथा जलस्रोत मन्त्री भएकी थिइन्। उनको कार्यकालमा गाउँ गाउँमा बिजुली पुर्याउने अभियान चलेको थियो। नेपाली कङ्ग्रेसभित्रको आन्तरिक कलह एवं दाउपेचले गर्दा उनी विक्रम सम्बत 2056 भने चुनाव हारेकी थिइन्। शैलजाको जन्म विक्रम सम्बत 2001 साल वैशाख 20 गते विराटनगरमा भएको थियो। उनी प्रजातन्त्र सेनानी इन्दिरा कोइराला आचार्यकी छोरी थिइन्। कृष्णप्रसाद कोइरालाको पहिलो श्रीमती मोहन कुमारीबाट मातृका प्रसाद र इन्दिराको जन्म भएको थियो। कान्छी श्रीमती दिव्याबाट बिपी, केशर, तारिणी प्रसाद र गिरिजा प्रसाद जन्मिए। राजनीतिले ओतप्रोत पारिवारिक माहौल छोरी चेलीहरूलाई प्राविधिक शिक्षा दिएर आत्मनिर्भर बनाउने सोचका साथ उनले विक्रम सम्बत 2058 भदौमा साबिक सिसबनी जहदा गाविसमा आफ्नो नामबाट पोलिटेक्निकल कलेज खोलिन्। अनमीको पाठ्यक्रमबाट सुरु भएको यो पोलिक्लिनिकमा अहिले नर्सिङ, कृषि, आयुर्वेद, पशुपालन, कम्प्युटर र सब इन्जिनियरिङ लगायतका विषयहरूको पढाइ भइरहेको छ। हाल जहदा गाउँपालिका 4 शैलजा आचार्य स्मृति पोलिटेक्निकल व्यवस्थापनको अध्यक्षको जिम्मेवारी भाइ बुहारी मिना आचार्यले सम्हालिरहेकी छिन्। पोलिटेक्निकभित्र स्थानीय गाउँवासीका लागि कम्तीमा 25 बेडको अस्पताल बनाउने उनको इच्छा थियो। यो पुरा गर्ने जिम्मेवारी अब मेरो काँधमा छ। शैलजा आचार्य स्मृति पोलिटेक्निकल व्यवस्थापन समितिको अध्यक्ष मिना आचार्यले बताइन्। शैलजाले धेरै वर्ष अगाडिदेखि नै प्रविधियुक्त मुलुकको कल्पना गरेकी थिइन्। प्राविधिक शिक्षाले बेरोजगारको खाल्डोलाई पुर्छ र मुलुकलाई आत्मनिर्भर बनाउँछ भन्ने दीर्घ सोच उनमा थियो। यसको सुरुवात गाउँबाट हुनुपर्छ भन्ने अडानका साथ मधेसी कृषि बहुल मोरङको ग्रामीण भेकमा पोलिटेक्निकल इन्स्टिच्युटको स्थापना उनले गरेकी थिइन्। समाजशास्त्रमा स्नातकोत्तर गरेकी उनले गाउँ र सहर बिचको विभेदलाई राम्ररी बुझेकी थिइन्। महिला शिक्षित र आत्मनिर्भर नभई गाउँको विकास हुन्न भन्ने शैलजाको सोच अनुरूप उक्त पोलिटेक्निकमा छोराभन्दा छोरीलाई बढी प्राथमिकतामा राखिएको प्राचार्य सन्त बहादुर अधिकारीले बताउँछन्। शैलजाको परिकल्पनालाई यथार्थ रूप दिन जहदाका स्थानीय समाजसेवी मोहन महतोले भरपूर सहयोग गरेका थिए। शैलजा दिदीले मधेसलाई देशको मूलधारसँग जोड्न चाहनुहुन्थ्यो। त्यसका लागि मधेसवादी महिला शिक्षित र आत्मनिर्भर हुन जरुरी छ भन्नुहुन्थ्यो 75 वर्षीय मोहन महतोले भने। 2051 सालमा महतोको शैलजासँग परिचय भएको थियो। विचार र आचरणबाट
बाट प्रभावित भएपछि शैलजाकी राजनीतिक अनुयायी उनी भएका थिए। उनी पोलिटेक्निक व्यवस्थापन समितिका सदस्य समेत हुन्। दिनरात स्याहारमा लागेकी बुहारी मिताले त नजिकबाट उनको राजनीतिक जीवनको जीव आरोह अवरोहलाई नियालेकी थिइन्। सत्य बोल्दा एक्लै परे पनि घुँडा नटेक्ने उहाँले सिकाउनुहुन्थ्यो। उनी भनिन्, काङ्ग्रेसको नेत्री र बुहारीको हैसियतले म उहाँकै पथमा छु। भ्रष्टाचार विरुद्धको लडाइँमा दलभित्र एक्लै परे पनि कहिले हरेस नखाएको उनी स्मरण गर्छिन्। इमान्दार निडर र जुझारु हुनुहुन्थ्यो शैलजा, उनले थपिन्। मिता जस्तै शान्ता अधिकारी पनि शैलजाको निडर स्वभावबाट प्रभावित थिइन्। 68 वर्षीय अधिकारी भन्छन्, सरकारमा हुँदा वा नहुँदा व्यथित विरुद्ध उनी निरन्तर सङ्घर्षरत रहिन्। मन्त्री पदबाट राजीनामा गरेपछि शैलजाले काङ्ग्रेसको सुधार र सुदृढीकरणका लागि थालेको मेची महाकाली अभियानमा पनि शान्ता सहभागी थिइन्। अभियानमा नेताहरू भीम बहादुर तामाङ, चक्रप्रसाद बास्तोला र नरहरी आचार्य लगायतका नेताहरूले साथ दिएका थिए। अभियान विराटनगर आइपुगेका बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मध्यावधि निर्वाचनको घोषणा गरेपछि शैलजा काठमाडौँ फर्किएको अधिकारी सम्झिन्छन्। नेपालको पहिलो महिला उपप्रधानमन्त्री एवं काङ्ग्रेसको पहिलो महिला उपसभापति बन्ने मौका पाएकी शैलजाको मृत्यु विक्रम सम्वत 2066 साल जेठ 29 गते भएको थियो। आज हामीले व्यथित विरुद्ध लड्ने निडर नेत्रीको सम्झना शैलजा आचार्यको स्मृतिमा तयार पारिएको यो आलेख यहाँहरूमा प्रस्तुत गर्यौँ। यो सामग्री हामीले कान्तिपुर दैनिकबाट साभार गरेका हौँ।